आजको यो भिडियोमा चाहिँ हामी Redmi Note 15 4G भन्ने फोनको बारेमा कुरा गर्न चाहेको छौँ, जसमा चाहिँ तपाईँले एकदमै राम्रो खालको फिचर्सहरू पाउन सक्नुहुन्छ। यसमा तपाईँले एकदमै प्रिमियम खालको डिस्प्ले पाउन सक्नुहुन्छ, एकदमै ठुलो ब्याट्री छ र एकदमै बबाल खालको क्यामेरा चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामी तिनै फिचर्सहरूको बारेमा, स्पेसिफिकेसनको बारेमा चाहिँ एकदमै डिटेली कुरा गर्न चाहन्छौँ। सो यदि तपाईँहरू नेपाली मार्केटमा मात्र 30,000 को रेन्जमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिरहनु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। तपाईँले चाहिँ यो फोनमा फ्ल्याट खालको फ्रेम डिजाइन पाउन सक्नुहुन्छ। एकदमै क्लिन छ हैन, फोनको डिजाइन खासै त्यस्तो क्लासी टाइपको डिजाइन छैन, तपाईँले एकदमै क्लिन टाइपको पाउन सक्नुहुन्छ। एकदमै मोडर्न लुक्स तपाईँलाई चाहिँ यो फोनले प्रोभाइड गर्छ। हातमा छुट्दा पनि एकदमै सलिड फिल हुन्छ, एकदमै कम्फर्टेबल फिल हुन्छ। सो ओभरअल एकदमै दामी छ डिजाइन। क्यामेरा मोड्युल चाहिँ एकदमै स्टाइलिस देखिन्छ हैन, एकदमै राम्रोसँग डिजाइन गरेर राखेको छ क्यामेरा मोड्युललाई चाहिँ। अनि तपाईँले यो फोनमा IP 54 रेटिङ पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। सो प्राइस अनुसार चाहिँ तपाईँले डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै टप नच पाउन सक्नुहुन्छ। डिजाइन खासै त्यस्तो फ्ल्यासी छैन, फ्ल्यासी नभए पनि तपाईँको एकदमै मोडर्न हैन, एकदमै क्लिन टाइपको क्लासिक टाइपको लुक्स चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनको एकदमै राम्रो छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.67 इन्चको एमोलेड डिस्प्ले 120 हर्ट्जको रिफ्रेश रेट तपाईँले पाउन सक्नुहुन्छ। अब यो डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै स्मुथली तपाईँले स्क्रोलिङहरू गर्न सक्नुहुन्छ। कलर्सहरू एकदमै भाइब्रेन्ट देखाउँछ यो फोनमा। कन्ट्रास्टहरू भयो, ओभरअल तपाईँले एकदमै राम्रो भिडियो क्वालिटीहरू पाउन सक्नुहुन्छ। मुभिजहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ हैन। मुभिजहरू हेर्दाखेरि तपाईँको भिडियो क्वालिटी चाहिँ एकदमै राम्रो आउँछ यो फोनमा चाहिँ। अनि तपाईँले चाहिँ यसमा एकदमै राम्रो खालको एकदमै हाई ब्राइटनेस पनि पाउन सक्नुहुन्छ। सो यदि तपाईँले फोनलाई आउटडोर युज गर्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ केही पनि प्रब्लमहरू फेस गर्नु पर्दैन। यदि तपाईँले युट्युबहरू चलाउनुहुन्छ अनि इन्स्टाग्रामहरू स्क्रोल गर्नुहुन्छ, गेमिङहरू गर्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ केही पनि त्यस्तो प्रब्लमहरू आउँदैन, एकदमै स्मुथली तपाईँको कामहरू हुन्छ। सो यो डिस्प्ले चाहिँ वान अफ द बेस्ट डिस्प्ले मैले चाहिँ कन्सिडर गर्छु अन्डर 30,000 हैन। 30,000मा चाहिँ यो डिस्प्ले भनेको एकदमै दामी खालको डिस्प्ले हो। सो तपाईँले यो फोनमा डिस्प्ले पनि एकदमै राम्रो खालको पाउन सक्नुहुन्छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले यसमा क्वालकम स्न्यापड्रागन 685 भन्ने चिपसेट पाउन सक्नुहुन्छ। तपाईँले यो फोनमा दुईवटा स्टोरेज अप्सन पाउन सक्नुहुन्छ। एउटा भनेको 6GB र 256GB वाला हो, अर्को भनेको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट हो। अब यो खालको तपाईँको चिपसेटमा चाहिँ तपाईँले डेली टास्कहरू नो डाउट एकदमै मजाले गर्न सक्नुहुन्छ। सोसल मिडिया पनि नो डाउट एकदमै कुनै पनि प्रब्लम बिना तपाईँले चाहिँ सोसल मिडियाहरू पनि चलाउन सक्नुहुन्छ। मल्टिटास्किङ पनि तपाईँले एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ। तर जब कुरा हेभी गेमिङको आउँछ तब चाहिँ अलिकति प्रब्लमहरू फेस गर्न सक्न पर्छ, किनभने यो फोन हेभी गेमिङको लागि बनेको फोन होइन। तर हल्का फुल्का गेमिङ चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। मिड रेन्ज टाइपको गेमिङ चाहिँ तपाईँले यो फोनमा मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कहिलेकाहीँ PUBG फ्री फायर जस्तो गेमहरू खेल्नुहुन्छ भने तपाईँले यो फोनमा केही पनि प्रब्लमहरू फेस गर्नु पर्दैन। तपाईँले मजाले 1-2 घन्टा मजाले आफ्नो गेम खेलेर इन्जोय पनि गर्न सक्नुहुन्छ। बट यदि गेमिङकै लागि फोन किन्नुहुन्छ भने यो फोन चाहिँ नकिन्नुहोस् भनेर तपाईँलाई म रिकमेन्ड गर्छु, किनभने पर्फर्मेन्सको मामलामा चाहिँ त्यस्तो खासै राम्रो छैन। किनभने गेमिङकै लागि फोन किन्ने हो भने मार्केटमा अरू फोनहरू पनि छ, तपाईँहरू चाहिँ अरू फोनहरूतिर जानु होला, तर यो फोनमा चाहिँ तपाईँहरू नअड्किनु होला। पर्फर्मेन्सको मामलामा तपाईँले गेमिङ गर्न सक्नुहुन्छ, नगर्न सक्ने होइन, तर हल्का फुल्का गर्न सक्नुहुन्छ। त्यस्तो हेभी लेभलको गेमिङ चाहिँ गर्न सक्दैन। सो मल्टिटास्किङहरू भयो, डेली टास्कहरू तपाईँको मजाले हुन्छ। गेमिङ पनि तपाईँको मिड रेन्ज लेभलको तपाईँले यसमा मजाले पर्फर्म गर्न सक्नुहुन्छ। अब यसको युआईको बारेमा कुरा गर्नुपर्दा तपाईँलाई थाहा नै छ, Xiaomiको युआईहरू एकदमै राम्रो हुन्छ हैन, एकदमै स्मुथ, एनिमेसनहरू पनि एकदमै राम्रो, एकदमै राम्रोसँग ओरिएन्टेड भएको, एकदमै राम्रोसँग डिजाइन भएको तपाईँले युआई पाउन सक्नुहुन्छ। सो ओभरअल पर्फर्मेन्सको मामलामा चाहिँ यो एकदमै राम्रो छ। तपाईँले चाहिँ यसमा MI युआई पाउन सक्नुहुन्छ, जो कि वान अफ द बेस्ट युआई हो। सो ओभरअल पर्फर्मेन्सको मामलामा सबै कुरा युआईहरू यताउता सबै कुरा चाहिँ तपाईँले यो फोनमा राम्रै देख्न सक्नुहुन्छ। फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा तपाईँले यो फोनमा 108 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ र तपाईँले अरू क्यामेराहरू पनि पाउन सक्नुहुन्छ। सुरुमा चाहिँ यो फोनको मेन क्यामेराको बारेमा कुरा गरौँ। अब डे लाइटमा चाहिँ तपाईँले फोटोजहरू एकदमै राम्रो, एकदमै सार्प, एकदमै डिटेल, एकदमै राम्रो कलरहरू भएको, कलरहरू के भन्छ तपाईँको एकदमै राम्रो भाइब्रेन्ट टाइपको कलरहरू भएको तपाईँले फोटो पाउन सक्नुहुन्छ। अब लो लाइटिङको बारेमा कुरा गर्नुपर्दा लो लाइटिङमा तपाईँको पर्फर्मेन्स अलिकति घट्न सक्छ।
त्यति राम्रो चाहिँ तपाईँको फोनले चाहिँ फोटोजहरू खिच्न अलिकति सक्दैन। त्यही भएर तपाईँले लाइटिङ यदि म्यानेज गर्नुभयो भने यो फोनबाट तपाईँले एकदमै दामी दामी खालको फोटोजहरू खिच्न सक्नुहुन्छ। सो क्यामेरा चाहिँ एकदमै बवाल छ, बट तपाईँले चाहिँ लाइटिङ चाहिँ अलिकति म्यानेज गर्नुपऱ्यो। यसमा चाहिँ तपाईँले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि पाउन सक्नुहुन्छ, जो कि तपाईँको सोसियल मिडियामा अपलोड गर्ने लायकको फोटोजहरू मजाले खिच्छ। जस्तै तपाईँको टिकटकहरू गराउने भयो, फेसबुकमा पोस्टहरू हाल्ने टाइपको फोटोहरू, इन्स्टामा पोस्टहरू हाल्ने टाइपको फोटोहरू, अनि भिडियो कल गर्दाखेरि चाहिने टाइपको क्वालिटी चाहिँ तपाईँले यो फोनमा इनफ पाउन सक्नुहुन्छ। अनि भिडियो रेकर्डिङ तपाईँले 1080pसम्म चाहिँ तपाईँले यसमा भिडियोजहरू रेकर्ड गर्न सक्नुहुन्छ। सो ओभरअल क्यामेरा चाहिँ एकदमै राम्रो छ, नराम्रो भन्न मिल्दैन। तर तपाईँले यदि लाइटिङ म्यानेज गर्नुभयो भने तपाईँको अझै राम्रो इन्ह्यान्स हुन्छ फोटोजको क्वालिटी। सो लाइटिङ म्यानेज गर्नुभयो भने चाहिँ यो क्यामेरा पनि तपाईँको बवाल बन्न जान्छ। अब ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा चाहिँ ब्याट्री चाहिँ यो फोनको एकदमै राम्रो छ होइन। तपाईँले यसमा 5000 mAh को ब्याट्री र 33 वाटको फास्ट चार्जिङ स्पिड तपाईँले पाउन सक्नुहुन्छ, जो कि तपाईँको एक दिनसम्म मजाले टिक्छ। जति गेम खेले पनि, जति टिकटक चलाए पनि एक दिनसम्म चाहिँ तपाईँको यो ब्याट्री मजाले टिक्छ र तपाईँको चार्जिङ पनि तपाईँको एकदमै फास्ट हुन्छ। सो ब्याट्री पनि तपाईँको एकदमै राम्रो छ, ठुलो छ ब्याट्री होइन, त्यस्तो खासै सानो भन्न मिल्दैन। र चार्ज स्पिड पनि राम्रो भएको कारणले ब्याट्री चाहिँ तपाईँको यो फोनको चाहिँ एकदमै राम्रो छ। त्यस्तो खासै फास्ट त छैन, बस तपाईँको चाहिँ राम्रै भन्नुपर्छ। यतिको ब्याट्रीलाई चाहिँ ठुलो छ ब्याट्री, त्यही भन्न खोजेको मैले। प्राइसको बारेमा कुरा गर्नुपर्दा प्राइस मैले भनिसकेको छु। यसको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई तपाईँले नेपाली मार्केटमा मात्र 30,000मा किन्न सक्नुहुन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई यो फोनको सरल र राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा एक्सप्लेन गरिदिन्छु, जसले गर्दा फोन किन्ने नकिन्ने भनेर तपाईँलाई डिसिजन लिन एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिस्प्ले एकदमै बवाल छ। अर्को कुरा भन्दा क्यामेरा पनि तपाईँको एकदमै राम्रो छ होइन, ब्याट्री पनि एकदमै बवाल छ, र डिजाइनहरूको मामलामा पनि यो फोन एकदमै राम्रो छ। तर यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ, जस्तै 5G सपोर्ट चाहिँ तपाईँले योवाला मोडलमा पाउन सक्नुहुँदैन। तपाईँको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा अलिकति बढी यदि गेम खेल्न तपाईँलाई मनपर्छ भने तपाईँले चाहिँ अलिकति त्यहाँ चाहिँ पर्फर्मेन्समा अलिकति पर्फर्मेन्स अलिकति घट्न सक्छ। हल्काफुल्का गेमिङ मजाले हुन्छ, तर फ्ल्यागसिप लेभलको गेमिङ चाहिँ तपाईँले यो फोनमा गर्न सक्नुहुँदैन। र अर्को कुरा भनेको 4Kमा तपाईँले भिडियोजहरू रेकर्ड गर्न सक्नुहुँदैन। यो कुराहरू चाहिँ कमी कमजोरीहरू भन्दा पनि प्राइस रेन्ज अनुसार चाहिँ राम्रै हो होइन। अब अलिकति प्राइस धेरै भइदिएको भए यो कुराहरू पनि तपाईँको आउँथ्यो होला, बट प्राइस अनुसार चाहिँ यो फोन चाहिँ बेस्ट लाग्यो भने चाहिँ नेपालमा आई थिङ्क सबभन्दा धेरै बिक्ने फोन भनेको अहिले सबभन्दा धेरै बिकिरहेको फोन भनेकै यही होला होइन। एकदमै धेरै मार्केटमा एकदमै पपुलर छ यो फोन, सबैले किनिरहेको छन्, एकदमै राम्रो छ। प्राइस अनुसार एकदमै बेस्ट भ्याल्यु तपाईँलाई दिन्छ। सो फोन चाहिँ एकदमै बवाल छ। बाँकी तपाईँलाई यो फोनको बारेमा कस्तो लाग्छ तल कमेन्ट गर्न सक्नुहुन्छ, र भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।